Hello everybody, welcome to Medical Dose. ल है त आज चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ इम्युनोलोजीमा आज चाहिँ एन्टिबडी पढ्ने है त एन्टिबडीको हामी पढ्ने है। अब एन्टिबडी के हो त भन्दाखेरि पहिला डिफिनेसन जो चाहिँ एन्टिबडी इज है एन्टिबडी इज अ सब्स्टेन्स द्याट रियाक्ट्स विथ है एन्टिबडी इज एन सब्स्टेन्स द्याट रियाक्ट्स विथ एन्टिजिन है। एन्टिबडी भनेको त्यस्तो सब्स्टेन्स हो द्याट रियाक्ट्स विथ एन्टिजिन टु इलिमिनेट एन्टिजिन है त टु इलिमिनेट के भयो एन्टिजिन टु इलिमिनेट एन्टिजिन अर के भयो अर कल्स इम्युन सिस्टम फर इलिमिनेसन अफ द एन्टिजिन है। यो चाहिँ यस्तो एउटा सब्स्टेन्स हो जो चाहिँ के भन्छ एन्टिजिनसँग बाइन्ड गरेर त्यसलाई के गर्न खोज्छ एन्टिजिनसँग बाइन्ड गरेर चाहिँ त्यसलाई के गर्न खोज्छ इलिमिनेट गर्न खोज्छ है। त्यसपछि यदि आफैले इलिमिनेट गर्न सकेन भने यसले चाहिँ इम्युन सिस्टमलाई बोलाएर यसलाई इलिमिनेट गराउँछ है त। यो बेसिक डिफिनेसन अफ एन्टिबडी है। अब एन्टिबडी चाहिँ के हो रहेछ भन्दाखेरि एन्टिबडी चाहिँ हाम्रो प्लाज्मा प्रोटिन्स रहेछ है। एन्टिबडी भनेको चाहिँ के भयो हाम्रो प्लाज्मामा हुने है प्लाज्मामा हुने के भयो प्रोटिन है त प्लाज्मा भनेको प्रोटिन है त। हाम्रो ब्लडमा के हुन्छ हाम्रो ब्लडमा प्लाज्मा प्लस है ब्लड सेल्स हुन्छ हो। यो प्लाज्मा पनि के को कन्टेन्ट हुन्छ प्लाज्मामा के हुन्छ हामीले पढिभ्यायौँ है त उता तिमीहरूले पढिभ्यायो होला। प्लाज्मामा के हुन्छ 95% के हुन्छ वाटर है। त्यसपछि बाँकी चाहिँ के हुन्छ प्रोटिन्सहरू हुन्छ प्लाज्मा प्रोटिन्स अनि क्लटिङ फ्याक्टर्स भनेर पढेको है तिमीहरूले। ल अब हेर यो प्लाज्मा प्रोटिन्सहरू है प्लाज्मा प्रोटिन्सहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा पहिला प्लाज्मा प्रोटिन्सहरू चाहिँ के हुन्छ नेगेटिभली चार्ज हुन्छ है त प्लाज्मा प्रोटिन्सहरू नेगेटिभली चार्ज हुन्छ। कुनै पनि के भयो प्रोटिन चाहिँ केले बनेको हुन्छ कुनै पनि प्रोटिन चाहिँ एमिनो एसिडले बनेको हुन्छ है त एमिनो एसिडको बेसिक स्ट्रक्चर के हुन्छ यो हुन्छ है त। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभली चार्ज हुन्छ प्लाज्मा प्रोटिन। हाम्रो फिजियोलोजिकल पिएच कति हो 7.35 देखि 7.45 यो पिएचमा चाहिँ यिनीहरू के हुन्छ यिनीहरू चाहिँ नेगेटिभली चार्ज हुन्छ है। बायोकेमिस्ट्रीमा तिमीहरूले पढ्छौ यो किन नेगेटिभली चार्ज हुन्छ है हाम्रो नेगेटिभली चार्ज हुन्छ। त्यसैले हामीले चाहिँ अब यो प्लाज्मा प्रोटिन्सहरूलाई चाहिँ छुट्याउनु पर्यो है। हामीले चाहिँ इम्युनोग्लोबुलिन्स हामीले चाहिँ के गर्यो यो एन्टिबडीलाई चाहिँ प्लाज्मा प्रोटिन्सबाट कता पढ्छ त नि भनेर हेऱ्यौँ भने यसको लागि चाहिँ हामीले के गर्नुपर्छ इलेक्ट्रोफोरेसिस गर्नुपर्छ है त इलेक्ट्रोफोरेसिस गरिन्छ। अनि इलेक्ट्रोफोरेसिसमा है अब इलेक्ट्रोफोरेसिसमा चाहिँ तिमीले के गर्छौ भन्दाखेरि यो यहाँ चाहिँ प्रोटिन राख्छौ है अनि यो सबै चाहिँ नेगेटिभली चार्ज हुन्छ एउटा चाहिँ यता पोजिटिभली चार्ज सब्स्टेन्स राख्छौ है। त्यसपछि अब हामीले इलेक्ट्रोफोरेसिसमा चाहिँ के गर्छौँ भन्दाखेरि चार्ज र मास अनुसार चाहिँ हामी चाहिँ प्रोटिनहरूलाई छुट्याउँछौँ है। अनि त्यति बेला चाहिँ हामीले यस्तो ब्यान्ड देखिन्छ है त यो भनेको हाइएस्ट प्लाज्मा प्रोटिन के हुन्छ एल्बुमिन है हाइएस्ट प्लाज्मा प्रोटिन एल्बुमिन प्लस के आउँछ ग्लोबुलिन है। अब ग्लोबुलिनको पनि टाइप हुन्छ है त अल्फा ग्लोबुलिन बिटा ग्लोबुलिन अनि गामा ग्लोबुलिन हो। यो जुन गामा ग्लोबुलिन छ है यो गामा ग्लोबुलिन भनेकै के हो एन्टिबडी हो है त। एन्टिबडीलाई नै के हो कुनमा पर्ने रहेछ एन्टिबडी चाहिँ गामा ग्लोबुलिन्समा पर्ने रहेछ है। ग्लोबुलिन र एल्बुमिन भनेको के हो प्लाज्मा प्रोटिन हो है त। एन्टिबडी भनेको नि के हो एउटा प्रोटिन सब्स्टेन्स हो केले बनेको हुन्छ एमिनो एसिडले बनेको हुन्छ है। प्लाज्मा प्रोटिन्सहरू चाहिँ हाम्रो फिजियोलोजिकल नर्मल पिएच 7.35 देखि 7.45 मा के हुन्छ नेगेटिभली चार्ज हुन्छ। नेगेटिभली चार्ज भएको बेलामा हामीले के राख्यौँ
हामीले एनोड राखेर यिनीहरूलाई इलेक्ट्रोफोरेसिस है यसको बारेमा नि तिमीहरू बायोकेमा पढ्छौ। इलेक्ट्रोफोरेसिस नेगेटिभ चार्ज सब्स्टेन्सहरू छ भने त्यसलाई इलेक्ट्रोफोरेसिस गरेर पोजिटिभ चार्जतिर लग्यो भने चाहिँ यिनीहरू चाहिँ आफ्नो मासको आधारमा चाहिँ के हुन्छन् सेपरेट हुन्छन् है त। अनि फरक फरक ब्यान्ड देखिन्छ। त्यो मध्ये सुरुमा एल्बुमिन धेरै छ हाम्रो बडीमा, अनि त्यसपछि एल्बुमिन इज टु है त हाम्रो बडीमा एल्बुमिन इज टु ग्लोबुलिन है त। एल्बुमिन इज टु ग्लोबुलिनको रेसियो पनि थाहा पाउनुपर्छ तिमीहरूले। त्यो भनेको 1.7:1 है त। एल्बुमिन चाहिँ के हुन्छ, धेरै हुन्छ है। एल्बुमिन चाहिँ के हुन्छ, धेरै हुन्छ। अनि ग्लोबुलिनको नि गामा ग्लोबुलिन है त। अल्फा बिटा गामा ग्लोबुलिन मध्ये गामा ग्लोबुलिनमा चाहिँ के पर्छ, एन्टिबडी पर्छ। एन्टिबडीको अर्को नाम चाहिँ के भयो, इम्युनोग्लोबुलिन है त। इम्युनोग्लोबुलिन्स चाहिँ किन भनेको इम्युन सिस्टमसँग रिलेटेड भएर यसलाई चाहिँ इम्युनोग्लोबुलिन्स पनि भनेको है। इम्युनोग्लोबुलिन्स पनि भनेको यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त। प्लाज्मा एन्टिबडी चाहिँ खास हो के त भनेर चाहिँ सुरुमा थाहा पाउनु पऱ्यो है। यति बुझेपछि अब इलेक्ट्रोफोरेसिसको बारेमा त्यति नबुझ्यो भने डिटेलमा बायोकेमिस्ट्रीमा बुझ्छ। यति बुझ कि सबै नेगेटिभ चार्ज सब्स्टेन्सहरूलाई चाहिँ है एउटा प्लेटमा ल्यायौँ अनि पोजिटिभ चार्जमा कनेक्ट गरिदियौँ भने तिनीहरू के हुन्छ, पोजिटिभ चार्जदेखि मुभ गर्छ। तर के चाहिँ पहिला कस्तो सब्स्टेन्स मुभ गर्छ भन्दाखेरि जसको चाहिँ मास चाहिँ के छ, जसको मास चाहिँ कम छ त्यो चाहिँ पहिला के हुन्छ, मुभ गर्छ है। जसको मास अलिकति कम बढी छ त्यो चाहिँ ढिलो मुभ हुन्छ है। यसरी चाहिँ के हुन्छ, इलेक्ट्रोफोरेसिसमा चाहिँ अनि सेपरेट गर्छौँ है त प्लाज्मा प्रोटिनलाई। अब इम्युनोग्लोबुलिन है त। अब इम्युनोग्लोबुलिन चाहिँ अब जस्तै एन्टिबडीकै भनौँ है त। अब एन्टिबडीको चाहिँ म एउटा टिपिकल स्ट्रक्चर बनाउँछु है। एन्टिबडी चाहिँ केले बनेको हुन्छ त है। एन्टिबडी चाहिँ केले बनेको हुन्छ भन्दाखेरि एन्टिबडी चाहिँ दुईवटा हेभी चेन्स है। एन्टिबडी चाहिँ दुईवटा हेभी चेन्स है। एन्टिबडी चाहिँ दुईवटा हेभी चेन्स अनि त्यसपछि दुईवटा केले लाइट चेन्सले, यो अलिक कलर देखिएन जस्तो छ है। दुईवटा चाहिँ के भयो, हेभी चेन्स, अनि दुईवटा चाहिँ के भयो, लाइट चेनले बनेको हुन्छ है त। दुईवटा चाहिँ हेभी चेन्स, दुईवटा चाहिँ के भयो, लाइट चेन्सले बनेको हुन्छ है। इम्युनोग्लोबुलिन चाहिँ केले बनेको हुन्छ, इम्युनोग्लोबुलिन चाहिँ दुईवटा हेभी चेन है। यो एन्टिबडीको पनि डिफ्रेन्ट टाइप हुन्छ। यो चाहिँ के भयो, मोनोमेरिक है त। यो चाहिँ मोनोमेरिक एन्टिबडी। यो मोनोमेरिक एन्टिबडी भनेको के हो भन्दाखेरि एउटा, यो चाहिँ मोनोमेरिक एन्टिबडी भनेको एउटा एन्टिबडीलाई भनेको है। मोनोमेरिक भनेको के हो, डाइमेरिक भनेको के हो, पेन्टामेरिक भनेको के हो, अहिले हामी पढ्छौँ। यो चाहिँ जस्ट एकैको इक्जाम्पल हो भन्दाखेरि यो चाहिँ एउटा के हो, मोनोमेरिक एन्टिबडी हो। त्यसमा हेर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि एउटा मोनोमेरिक एन्टिबडीमा दुईवटा के पाउँछौँ, दुईवटा हेभी चेन्स पाइन्छ है त। दुईवटा हेभी चेन्स पाइन्छ है। दुईवटा हेभी चेन पाइन्छ है। यो चाहिँ ब्लू कलरको चाहिँ यो के भयो, यो हेभी चेन हो है त। यो हेभी चेन हो है। अनि त्यसपछि यो ब्ल्याक कलरको चाहिँ के भयो, यो चाहिँ लाइट चेन हो है। लाइट चेन हो। दुईवटा चाहिँ के हुन्छ, हेभी चेन, दुईवटा चाहिँ के भयो, लाइट चेन। दुईवटा चाहिँ हेभी चेन, दुईवटा र लाइट चेन है। अनि यो दुईवटै हेभी चेन चाहिँ के भयो, दुईवटै हेभी चेन चाहिँ आइडेन्टिकल टु इच अदर है त। दुईवटै हेभी चेन चाहिँ के भयो, आइडेन्टिकल टु इच अदर, सेम है त। आइडेन्टिकल टु इच अदर, आइडेन्टिकल टु इच अदर। यस्तै गरी के हो, दुईवटा चाहिँ लाइट चेन है त। दुईवटा के भयो, लाइट चेन। दुईवटा लाइट चेन पनि के हो, आइडेन्टिकल टु इच अदर। दुईवटा लाइट चेन पनि के हुन्छ, आइडेन्टिकल टु इच अदर है त। ल अब यसपछि अब एन्टिबडीको कति धेरै क्लास छ कि नै। अब एन्टिबडीको कति धेरै क्लास छ तिमीहरूलाई थाहा छ है। अब त्यसको आधारमा चाहिँ छुटाउनु पऱ्यो। सुरुमा के छुटाउनु पऱ्यो भन्दाखेरि हेभी चेन है त। सुरुमा के छुटाउनु पऱ्यो भन्दाखेरि हेभी चेनलाई हेऱ्यौँ भने हेभी चेन चाहिँ के हुन्छ, 5वटा प्रकारको हुन्छ है त। हेभी चेन चाहिँ 5वटा प्रकारको हुन्छ। त्योभन्दा पहिला चाहिँ सुरुमा तिमीहरूले हेभी चेन छुटाउनुभन्दा पहिला एन्टिबडीको टाइप लेख्ने है। एन्टिबडीको टाइप लेख्दा जहिले पनि के एउटा निमोनिक सम्झिने, GAMED। GAMED भनेको के हो, अनि एन्टिबडीको सर्ट फर्म हामीले के लेख्छौँ, एन्टिबडीलाई चाहिँ सर्ट फर्ममा इम्युनोग्लोबुलिन्स IG लेख्छौँ है त। ल हेर, अब इम्युनोग्लोबुलिन के भयो, G है। इम्युनोग्लोबुलिन A, इम्युनोग्लोबुलिन M, इम्युनोग्लोबुलिन E है, अनि इम्युनोग्लोबुलिन D है। यो चाहिँ 5वटा क्लास हो है त। यो चाहिँ के को अर्डरमा छ भन्दाखेरि
इन्क्रिजिङ अर्डर है त। यो चाहिँ केमा छ भन्दाखेरि डिक्रिजिङ कन्सन्ट्रेसन। यो चाहिँ के छ डिक्रिजिङ कन्सन्ट्रेसन है त। डिक्रिजिङ कन्सन्ट्रेसन इन आवर बडी। डिक्रिजिङ कन्सन्ट्रेसन भनेपछि 100 म्याक्सिमम के हुन्छ 100 म्याक्सिमम चाहिँ हाम्रो बडीमा के पाइन्छ डिक्रिजिङ कन्सन्ट्रेसन भनेपछि 100 म्याक्सिमम चाहिँ के पाइन्छ म्याक्सिमल्ली प्रेजेन्ट हुने चाहिँ एन्टिबडी चाहिँ के भयो आइजिजी एन्टिबडी है। म्याक्सिमम प्रेजेन्ट हुने चाहिँ आइजिजी हो है। अब हेभी चेन अब 5वटा टाइपको इम्युनोग्लोबुलिन छ है। 5वटा टाइपको इम्युनोग्लोबुलिनलाई चाहिँ जुन कस्तो हेभी चेन भनेको जुन यो इम्युनोग्लोबुलिन के छ इम्युनोग्लोबुलिन जी भनेपछि के हुन्छ गामा है त। गामा हेभी चेन हुन्छ है। इम्युनोग्लोबुलिन ए भनेपछि के हुन्छ त्यहाँ चाहिँ अल्फा है त। अल्फा हेभी चेन है त। अल्फा हेभी चेन। हेभी चेनको आधारमा चाहिँ हामीले 5वटामा के गरे हो क्लासिफाई गरेको है त। याम भनेको चाहिँ म्यु हेभी चेन है। म्यु हेभी चेन छ भने चाहिँ त्यो आइजिएममा। अनि ई भनेको इप्साइलन है त। इप्साइलन हेभी चेन भयो भने यो चाहिँ हेभी चेनको टाइप हो। अब हेभी चेन्सको टाइप कसरी भन्नुहुन्छ भनेर सोध्यो भने प्रोटिनहरू भनेको केले बनेको हो एमिनो एसिडले बनेको। अफकोर्स यिनीहरूमा के छ एमिनो एसिडको सिक्वेन्स फरक छ है। अनि इप्साइलन अनि डी भने चाहिँ के भयो डेल्टा हेभी चेन है त। डेल्टा हेभी चेन। अनि अब यसमा तिमीहरूले सोध्यो भने के भन्नुपर्छ भन्दाखेरि मैले एउटै रिजन दिन्छु के भन्दाखेरि यो 5वटामा चाहिँ के छ यो 5वटामा के को डिफ्रेन्स छ भन्दाखेरि डिफ्रेन्स इन एमिनो एसिड सिक्वेन्स है। किनभने प्रोटिन डिफ्रेन्स इन एमिनो एसिड सिक्वेन्स। डिफ्रेन्स इन एमिनो एसिड सिक्वेन्स किनकि प्रोटिनहरू बन्ने भनेको केबाट हो प्रोटिनहरू बन्ने भनेको एमिनो एसिडबाट हो है। एमिनो एसिडबाट हो। अनि हेभी चेन भनेपछि है हेभी चेन चाहिँ यो 5वटा प्रकारको हुन्छ है त। अब यहाँ एउटा कुरा लेख्छु मैले एउटा एन्टिबडीले है एउटा एन्टिबडीमा चाहिँ है एउटा एन्टिबडीमा मैले बनाएँ है त। सरी एउटा एन्टिबडीमा बनाउँदाखेरि हेर है एउटा एन्टिबडीमा बनाउँदाखेरि यो हेभी चेन भयो यो चाहिँ के भयो लाइट चेन भयो भने के हुन्छ भन्दाखेरि एउटा एन्टिबडीमा है एउटा गामा एउटा डेल्टा है एउटा गामा एउटा म्यु यस्तो हुँदैन है त। यस्तो हुँदैन है। दुईटै हेभी चेन चाहिँ के हुन्छ दुईटै हेभी चेन चाहिँ के हुन्छ आइडेन्टिकल हुन्छ है त। दुईटा हेभी चेन चाहिँ दुईटै के हुन्छ आइडेन्टिकल हुन्छ है। यो हेभी चेन चाहिँ के छ यो हेभी चेन गामा हो भने यतापट्टिको पनि हेभी चेन के हुन्छ गामा नै हुन्छ है। गामा नै हुन्छ। अब यो चाहिँ भयो हेभी चेनमा डिफ्रेन्स है त। है यो चाहिँ के हुन्छ भन्दाखेरि गामा चाहिँ हेभी चेनमा हुन्छ। अब लाइट चेनको पनि के हुन्छ दुईटा टाइप हुन्छ। लाइट चेनको चाहिँ के हुन्छ दुईटा टाइपमा चाहिँ एउटा चाहिँ के हुन्छ कापा है एउटा चाहिँ कापा एउटा चाहिँ के हुन्छ ल्याम्डा। क्यापा र ल्याम्डा हुन्छ है। कापा र ल्याम्डामा चाहिँ जुनसुकै इम्युनोग्लोबुलिन भनेपछि आइजिजीमा नि के हुनसक्छ आइजिजीमा पनि गामा चाहिँ हेभी भइहाल्यो है। गामा चाहिँ हेभी भइहाल्यो। अनि त्यसपछि यो गामा त हेभी छँदैछ आइजिजीमा गामा हेभी चेन प्लस कापा पनि हुनसक्छ है ल्याम्डा पनि हुनसक्छ कापा पनि हुनसक्छ ल्याम्डा पनि हुनसक्छ है। सबैमा त्यही हो त कापा पनि हुनसक्छ ल्याम्डा पनि हुनसक्छ कापा पनि हुनसक्छ ल्याम्डा पनि हुनसक्छ। यसमा नि कापा पनि हुनसक्छ ल्याम्डा पनि हुनसक्छ। तर हामीले के को आधारमा छुट्टाएको भन्दाखेरि चाहिँ हेभी चेनको आधारमा छुट्टाएको है। लाइट चेन त जुन जहाँ पनि हुनसक्छ है। आइजिजीमा के हुन्छ आइजिजी इम्युनोग्लोबुलिन भन्यो भने त्यहाँ कापा चेन पनि हुनसक्छ ल्याम्डा लाइट चेन पनि हुन्छ। तर हेभी चेन चाहिँ हामीले के हो हेभी चेन चाहिँ अल्फा है। हेभी चेन चाहिँ अल्फा म्यु इप्साइलन है डेल्टा हेभी चेन योबाट चाहिँ हामीले के गरेको हो छुट्टाएको हो है। यो कुरा पहिला जान्नु पर्यो है त। अनि दुईटा हुन्छ अनि एउटा मोनोमरिक एन्टिबडी भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ के हुन्छ दुईटा हेभी चेन्स हुन्छ दुईटा लाइट चेन्ज हुन्छ। अनि दुईटै हेभी चेन चाहिँ आइडेन्टिकल टु इच अदर हुन्छ। यसै गरी दुईटै लाइट चेन चाहिँ के हुन्छ आइडेन्टिकल टु इच अदर हुन्छ है। ल अब यो बुझेपछि अब चाहिँ बेसिक स्ट्रक्चर अझै डिटेलमा जान्नुपर्छ हामीले है। ल अनि त्यसपछि यतापट्टि मैले के गरेँ यतापट्टि चाहिँ मैले सरी है त यसलाई अलिकति ठुलो बनाऊँ
है। अनि त्यसपछि यतापट्टि चाहिँ मैले दुईवटा के बनाएँ, लाइट चेन बनाएँ है त। यतापट्टि चाहिँ मैले दुईवटा लाइट चेन बनाएँ। अब लाइट चेनमध्ये है, लाइट चेन र हेभी चेन चाहिँ है हामीले हिजो पढ्यौँ नि है। हामीले हिजो के पढेको थियौँ भन्दाखेरि यदि हाम्रो बडीले एन्टिबडी बनायो भने है त, यदि हाम्रो बडीले एन्टिबडी बनायो भने मानौँ दुईवटा इक्जाम्पल लियौँ भने इकोलाईको विरुद्धमा, साल्मोनेलाको विरुद्धमा है। मैले ब्याक्टेरियाको विरुद्ध मात्रै गरेँ, साल्मोनेला है। अनि त्यसपछि फेरि आउला के आउला, सिजेला आउला है। यिनीहरूको अगेन्स्टमा चाहिँ के हुन्छ, एन्टिबडी चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ है। डिफ्रेन्ट एन्टिबडी हुन्छ भनेर पढेको थियौँ। त्यसैले हामीले के हुन्छ, त्यसैले एडेप्टिभ इम्युनिटीमा चाहिँ के हुन्छ, डाइभर्सिटी हुन्छ भनेर हामीले पहिलाको क्लासमा पढेको थियौँ, हो कि नै। डाइभर्सिटी हुन्छ। अब एन्टिबडीमा पनि के हुनु पऱ्यो, एन्टिबडीमा पनि के हुनु पऱ्यो, डिफ्रेन्ट माइक्रो अर्गानिजमको लागि चाहिँ के भयो, डिफ्रेन्ट एन्टिबडी हुनु पऱ्यो। त्यसरी एन्टिबडीमा पनि के हुनु पऱ्यो, डाइभर्सिटी हुनु पऱ्यो है। एन्टिबडी पनि डाइभर्सिटी। तर एन्टिबडीमा चाहिँ कस्तो रूपमा डाइभर्सिटी, होल एन्टिबडीमा डाइभर्सिटी हुँदैन है। एन्टिबडीमा नि के हुन्छ भन्दाखेरि एउटा चाहिँ के हुन्छ, भेरिएबल रिजन हुन्छ है। एउटा चाहिँ के हुन्छ, भेरिएबल रिजन हुन्छ है त है। एउटा चाहिँ के हुन्छ, भेरिएबल रिजन हुन्छ। भेरिएबल रिजन चाहिँ कसले बनाउँछ है त, भेरिएबल रिजन चाहिँ दुइटै है। यो चाहिँ के भयो भन्दाखेरि हेर यति पर्सेन्ट है, यति पर्सेन्ट चाहिँ के भयो, भेरिएबल भयो है त, भेरिएबल भयो। यति पर्सेन्ट चाहिँ के भयो, भेरिएबल भयो है। यो चाहिँ के भयो, भेरिएबल रिजन हो है त। अनि भेरिएबल रिजन चाहिँ कसले बनाउँछ, भेरिएबल रिजन चाहिँ दुइटै है, बोथ हेभी र के भयो, बोथ हेभी र लाइट चेन है त। बोथ हेभी र के बनायो, लाइट चेन मिलेर है। बोथ हेभी र लाइट चेन मिलेर चाहिँ के बनाउँछ, हेभी र लाइट चेन मिलेर चाहिँ के बनाउँछ भन्दाखेरि भेरिएबल रिजन बनाउँछ है। अनि भेरिएबल रिजन नै त्यही हो है, भेरिएबल रिजन त्यही हो जहाँ चाहिँ के हुन्छ, एन्टिजिन चाहिँ बाइन्ड हुन्छ। हेर त, एन्टिजिन बाइन्ड हुने ठाउँ चाहिँ भेरिएबल हुन्छ भनेपछि अब लजिक आयो नि है। भनेपछि साल्मोनेलाको लागि है, भनेपछि इकोलाईलाई बनेको भेरिएबल रिजनको स्ट्रक्चर फरक हुनसक्छ, जुन चाहिँ साल्मोनेलाको लागि बन्छ। यसै गरी सिगेलाको लागि बनेको के हुन्छ, भेरिएबल रिजन फरक हुन्छ है। अब के बुझ्नु पऱ्यो भन्दाखेरि भेरिएबल रिजन चाहिँ कसले कन्स्टिट्युट गर्छ, दुइटै, हेभी चेन पनिले र लाइट चेन दुवै मिलेर है। किनकि यो दुइटै स्पेस भनेको त्यही स्पेस हो है। म यसलाई लार्ज बनाएँ है। मानौँ यो चाहिँ के छ, दुईवटा भेरिएबल रिजन छ है। मैले यसलाई यहाँ देखाएँ है, यसलाई मैले यहाँ देखाएँ भने यो दुईवटा भेरिएबल रिजन छ भने यहीँ स्पेस हो जहाँ चाहिँ के हो, एन्टिबडी आएर बाइन्ड हुने हो है त। एन्टिबडी बाइन्ड हुने ठाउँ यो हो। मानौँ यो चाहिँ के को लागि, साल्मोनेलाको लागि छ है। साल्मोनेलाको लागि यो छ भन्दाखेरि सिगेलाको लागि चाहिँ यस्तो, अब सिगेलाको लागि के भइदिन सक्छ, सिगेलाको लागि चाहिँ है, सिगेलाको लागि चाहिँ अब यस्तो भइदिन सक्छ है। भेरिएबल रिजन के भइदिन सक्छ, यस्तो भइदिन सक्छ। अनि सिगेलाको एन्टिजिन चाहिँ यहाँ आएर बाइन्ड हुनसक्छ। त्यसरी मैले के भने भन्दाखेरि भेरिएबल रिजन चाहिँ है, भेरिएबल रिजन चाहिँ डिफ्रेन्ट ब्याक्टेरियाको लागि के हुन्छ, डिफ्रेन्ट हुन्छ है त। डिफ्रेन्ट एन्टिजिनको लागि चाहिँ के हुन्छ, डिफ्रेन्ट एन्टिजिनलाई एकोमोडेट गर्नको लागि चाहिँ के हुन्छ, भेरिएबल रिजन चाहिँ फरक हुन्छ है। अनि भेरिएबल रिजन चाहिँ फरक हुन्छ। अनि त्यसपछि अब यो बाँकी रहेको चाहिँ यसलाई चाहिँ हामी के भनिन्छ, कन्स्ट्यान्ट रिजन भनिन्छ है त। बाँकी रहेको रिजनलाई चाहिँ हामीले के भनिन्छ, कन्स्ट्यान्ट रिजन भनिन्छ है। अनि कन्स्ट्यान्ट रिजन चाहिँ ल हेर है त, कन्स्ट्यान्ट रिजनलाई डिभाइड गरे है। हेभी चेनमा चाहिँ के छ भन्दाखेरि कन्स्ट्यान्ट रिजनलाई नि के गरे डिभाइड गरे है। कन्स्ट्यान्ट रिजनलाई चाहिँ हेभी चेनमा चाहिँ है, यो चाहिँ कन्स्ट्यान्ट रिजन 1 है। यो चाहिँ त्यसपछि अब कन्स्ट्यान्ट रिजन 2 है। अनि कन्स्ट्यान्ट रिजन 3 मा डिभाइड गरे है त। लाइट अब लाइट चेनको त के भयो, कन्स्ट्यान्ट रिजन भनेको यही हो है त। 1 2 3 हुँदैन, किनकि धेरै लामै हुँदैन है भेरिएबल। यो भनेको चाहिँ के भयो, भेरिएबल रिजन। यो भनेको के भयो, भेरिएबल रिजन दुवैको। भेरिएबल रिजन के बनाउँछ, दुवैले बनाउँछ है त। यो चाहिँ के बनाउँछ, भेरिएबल रिजन केले बनाउँछ, दुवैले बनाउँछ है। भेरिएबल रिजन दुवैले बनाउँछ। त्यो यो कसैले यो बुझेन भने म यहाँ फेरि यो बनाउँछु है त। सुरुमा हामीले के बनाउनु पर्यो, सुरुमा हामीले एउटा इम्युनोग्लोबुलिन बनाऊ है त। तिमीले पनि बनाऊ त्यहाँ मै सँगसँगै है। त्यसपछि यो चाहिँ के भयो, यो चाहिँ एउटा इम्युनोग्लोबुलिन भयो। यो हेभी चेन बनाएँ मैले। अब यहाँ चाहिँ म के बनाउँछु, यहाँ चाहिँ म लाइट चेन बनाउँछु है। यो चाहिँ मैले लाइट चेन बनाउँछु है। यो रिजन चाहिँ के हो, यति रिजन चाहिँ के भयो, भेरिएबल रिजन है। यो चाहिँ यति रिजन चाहिँ के भयो, भेरिएबल रिजन है। यो रिजन चाहिँ के भयो, भेरिएबल रिजन। यो चाहिँ के भयो, भेरिएबल रिजन
है। यो चाहिँ के भयो भेरिएबल रिजन। यसै गरी है बाँकी चाहिँ अब यो चाहिँ कन्स्ट्यान्ट रिजन है। यो चाहिँ लाइट चेनको लागि कन्स्ट्यान्ट रिजन है। अब यो हेभी चेनको लागि कन्स्ट्यान्ट रिजन हो। हेभी चेन हेर है त मैले नाम लेखेको हेभी चेनको लागि कन्स्ट्यान्ट रिजन 1 है त। अनि यति पोर्सन है त यो पोर्सन भनेको चाहिँ के भयो हेभी चेनको लागि कन्स्ट्यान्ट रिजन 2 है। अनि यो पोर्सन भनेको चाहिँ के भयो हेभी चेनको लागि कन्स्ट्यान्ट रिजन 3 है त। हेभी चेनको लागि कन्स्ट्यान्ट रिजन 3 भनेपछि एउटा इम्युनोग्लोबुलिनमा है त एउटा मोनोमेरिक है त। यो मैले अघिदेखि भनिरहेको छु यसलाई चाहिँ मोनोमेरिक इम्युनोग्लोबुलिन भनिन्छ है। इम्युनोग्लोबुलिनमा एउटा मोनोमेरिक इम्युनोग्लोबुलिनमा चाहिँ के हुने रहेछ भन्दाखेरि एउटा मोनोमेरिक इम्युनोग्लोबुलिनमा चाहिँ दुईटा हेभी चेन है, दुईटा हेभी चेन है, दुईटा लाइट चेन, दुईटा हेभी चेन, दुईटा चाहिँ के भयो लाइट चेन। अनि हेभी चेन र दुईटा चाहिँ के भयो दुईटा भेरिएबल रिजन है त। एक एकवटा साइडमा दुईटा के भयो भेरिएबल रिजन है। अनि त्यसपछि इच है त मैले अब इच हेभी चेनको है त प्रत्येक हेभी चेनको चाहिँ के हुन्छ इच हेभी चेनको चाहिँ के भयो 3टा कन्स्ट्यान्ट रिजन है त। इच हेभी चेनको चाहिँ के भयो कन्स्ट्यान्ट रिजन है त। अब यो यसको यहाँ पनि हो यसमा पनि सेम लाग्छ है त लागु हुन्छ। यो पनि के भयो हेभी चेनको 1 भयो है। यति यतापट्टिको के हुन्छ यो चाहिँ हेभी चेन रिजन 2 है। यो चाहिँ के भयो यो पनि हेभी चेनै हो है हेभी चेन तर हेभी चेनको कन्स्ट्यान्ट रिजन चाहिँ के भयो 3 है त। ल यसरी चाहिँ हामीले एन्टिबडीलाई चाहिँ के गर्यौँ हेभी चेन र लाइट चेनमा डिभाइड गर्यौँ है। अब आफू होइन हामी चाहिँ के भइन्छ अब कसैको चाहिँ के हुन्छ भन्दाखेरि यो हेभी चेन छ है। यो हेभी चेन रिजन चाहिँ के हुन्छ अलिकति ठुलो भइदिन्छ है। हेभी चेन रिजन चाहिँ के भइदिन्छ अलिकति के भइदिन्छ ठुलो भइदिन्छ है त। हेभी चेन चाहिँ के हुन्छ अलिकति ठुलो भइदिन्छ है। अनि नर्मल्ली चाहिँ सबैको के भयो 3टा मात्रै कन्स्ट्यान्ट रिजन हुन्छ है। हेभी चेनको चाहिँ के हुन्छ 3टा मात्रै कन्स्ट्यान्ट रिजन हुन्छ तर कहिले कहिले चाहिँ के भयो हेभी चेन रिजन 4 भइदिन्छ है। यो चाहिँ हेभी चेनको रिजन 4 भइदिन्छ। यो चाहिँ कुन कुन इम्युनोग्लोबुलिनमा हुन्छ भन्दाखेरि सबभन्दा हामी चाहिँ अलिकति के हुन्छ सेल्फिस छौँ हो कि नै मी भनेर सम्झिने। हामी चाहिँ अलिकति के हुन्छ सेल्फिस हुन्छौँ है। अरूले भन्दा अलिकति बढी हामीलाई चाहिन्छ यो भनेको सेल्फिसनेस हो मी। ल त्यही निमोनिक्सबाट नै मैले सम्झेछु है। यो चाहिँ के भयो आइजिएम अनि के भयो आइजिई र आइजिएमको चाहिँ के हुन्छ 4वटा के हुन्छ 4वटा चाहिँ हेभी चेन हुन्छ है। 4वटा के भयो हेभी चेन है त 4वटा हेभी चेन है। अब 4वटा हेभी चेन है 4वटा हेभी चेन यिनीहरूको चाहिँ 4वटा हेभी चेन हुन्छ। 4वटा हेभी चेन भएर चाहिँ यिनीहरू के हुन्छ भन्दाखेरि लङ्गर हुन्छ है। अनि अनि यो चाहिँ के हुन्छ क्यान अनि लङ्गर हुन्छ जसले गर्दा चाहिँ क्यान होल्ड है। क्यान होल्ड एन्टिजेन प्रेजेन्ट एट लङ्गर डिस्टेन्स है त। अलिकति टाढा भए पनि प्रेजेन्ट एट लङ्गर डिस्टेन्स है। प्रेजेन्ट एट लङ्गर डिस्टेन्स है। त्यस्तो सिग्निफिकेन्स त केही पनि छैन यहाँ जान्नुपर्ने है जस्ट यो जान्दियो है त। अब अफकोर्स अब होइन 4वटा हेभी चेन भएपछि अलिकति लेन्थर नि हुने भयो। अनि क्यान होल्ड द एन्टिजेन प्रेजेन्ट एट लङ्गर डिस्टेन्स है त। क्यान होल्ड एन्टिजेन प्रेजेन्ट एट लङ्गर डिस्टेन्स। यसपछि अब एउटा के कुरा जान्नु पऱ्यो भन्दाखेरि अब तिमीहरूले के जान्नु पऱ्यो भन्दा एउटा रिजनको बारेमा सम्झिन्छ है। यो फिगर त बनाइरहन्छु फिगर बनाउँदा तिमीहरूलाई याद भइहाल्छ है। अनि त्यसपछि यो यहाँ छ होइन अनि यो पनि छ यहाँ। त्यसपछि यो चाहिँ मैले के बनाएँ लाइट चेन बनाएँ है त। यो चाहिँ मैले के बनाएँ लाइट चेन बनाएँ। यो नि मैले के बनाएँ लाइट चेन बनाएँ है त। अब के थाहा पाउनु पऱ्यो भन्दाखेरि यो अलिकति डिस्टेन्समा बनाउनु पऱ्यो है त एउटा इम्पोर्टेन्ट कुराको लागि हो। त्यसपछि यो चाहिँ यहाँ बनाऊँ ल है। अब चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा हेभी चेन र लाइट चेन बिच चाहिँ के भयो सल्फाइड है त। सल्फाइड है त हाइड्रोजन सल्फाइड बोन्ड हुन्छ है त। के बोन्ड हुन्छ भन्दा बाइसल्फाइड है त। बाइसल्फाइड के हुन्छ बोन्ड हुन्छ है त। डाइसल्फाइड सरी बाइसल्फाइड भने डाइसल्फाइड के हुन्छ बोन्ड हुन्छ है। डाइसल्फाइड बोन्ड हुन्छ है त। एउटा हेभी चेन र लाइट चेन बिच हेभी र लाइट चेन बिच है। अनि त्यसपछि हेभी र हेभी बिच है। हेभी र हेभी बिच पनि एउटा रिजन हुन्छ
है, जहाँ चाहिँ के हुन्छ डाइसल्फाइड बोन्ड हुन्छ है त, जहाँ चाहिँ डाइसल्फाइड बोन्ड हुन्छ है। अनि हेभी र के भयो, हेभी बिच पनि के हुन्छ, हेभी र हेभी मैले एकतिर मात्रै देखाएँ, यो चाहिँ के हुन्छ डाइसल्फाइड बोन्ड चाहिँ यो हेभी र चेन बिच यहाँ पनि हुन्छ है त, यता पनि हुन्छ। यो फिगरबाटै लेखिदिन्छु है त म। ल यहाँ पनि के हुन्छ डाइसल्फाइड बोन्ड हुन्छ है त, यहाँ पनि के हुन्छ डाइसल्फाइड बोन्ड हुन्छ है। अब यो रिजन भनेको चाहिँ के भने मैले है, यो रिजन भनेको चाहिँ अघि नै मैले के भनिसकेँ, हाइपर भेरिएबल रिजन। हाइपर भेरिएबल रिजन भनेको त्यस्तो रिजन हो जहाँ चाहिँ के हुन्छ एन्टिबडी के हुन्छ बाइन्ड हुन्छ है त। यो चाहिँ एन्टिबडी बाइन्ड है त, यहाँ चाहिँ एन्टिबडी के हुन्छ बाइन्ड हुन्छ है। यहाँ पनि के हुन्छ एन्टिबडी चाहिँ, यहाँ पनि एन्टिबडी के हुन्छ बाइन्ड हुन्छ है। अब यो दुईटा हेभी चेन बिच है त, अब दुईटा हेभी चेन बिच चाहिँ है, दुईटा हेभी चेन बिच है त, दुईटा हेभी चेन बिच जुन यो डाइसल्फाइड बोन्ड छ है, यो रिजनलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि हिन्ज रिजन भनिन्छ है त। यसलाई चाहिँ हामीले के भनिन्छ हिन्ज रिजन भनिन्छ है, हिन्ज रिजन भनिन्छ है त, हिन्ज रिजन भनिन्छ। भनेपछि हेभी चेन है त, हेभी चेन बिच है, हेभी चेन बिच हुने चाहिँ के भयो डाइसल्फाइड बोन्डलाई है त, डाइसल्फाइड बोन्डलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि हिन्ज रिजन भनिन्छ है त, हिन्ज रिजन भनिन्छ, हिन्ज रिजन भनिन्छ है त। यो चाहिँ के भयो हिन्ज रिजन भयो, यो चाहिँ हिन्ज रिजन भयो है त है। अब चाहिँ साइन्टिस्टले के गर्यो भन्दाखेरि साइन्टिस्टले चाहिँ कुन ठाउँ हो नि, पहिला त अहिले त हामीलाई थाहा यो ठाउँबाट एन्टिजिन बाइन्ड हुन्छ है, यो चाहिँ एन्टिजिन बाइन्ड हुन्छ, यो चाहिँ के भयो भेरिएबल रिजन हो, भेरिएबल रिजन हो है, यो त भेरिएबल रिजन हो जहाँ चाहिँ एन्टिबडी बाइन्ड हुन्छ है त, भेरिएबल रिजन हो जहाँ चाहिँ के भयो एन्टिजिन चाहिँ के हुन्छ आएर बाइन्ड हुन्छ। अनि यो चाहिँ के भयो कन्स्ट्यान्ट रिजन हो हैन, कन्स्ट्यान्ट रिजन हो भनेर थाहा भयो। पहिला चाहिँ साइन्टिस्टलाई थाहा थिएन, त्यसको कारणले चाहिँ यिनीहरू प्रोटिन हो है। अनि प्रोटिन भएपछि तिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि है, तिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि है, तिनीहरूले चाहिँ एउटा मलिक्युल लिएर आयो है, यिनीहरूलाई चाहिँ केमा राखे भन्दाखेरि बिकरमा राखे है। यिनीहरूलाई चाहिँ के गर्यो भन्दाखेरि इम्युनोग्लोबुलिनलाई चाहिँ तिनीहरूले एउटा केमा राखे बिकरमा राखे है त, ठुलो बिकरमा राखे। अनि त्यहाँ चाहिँ यिनीहरूले के हालिदियो भन्दाखेरि पापेन भन्ने मलिक्युल हालिदियो है, पापेन भन्ने मलिक्युल है। यो नि के भयो यो पनि एउटा प्रोटियोलाइटिक इन्जाइम हो है त, पापेन भन्ने पनि एउटा के भयो प्रोटियोलाइटिक इन्जाइम रहेछ है, पापेन भन्ने एउटा के भयो प्रोटियोलाइटिक इन्जाइम भयो। अनि प्रापेन भन्ने यो प्रोटियोलाइटिक इन्जाइमले चाहिँ के गर्यो भन्दाखेरि है, प्रापेन भन्ने प्रोटियोलाइटिक इन्जाइमले चाहिँ यो यहाँ त के छ, यहाँ त डाइसल्फाइड बोन्ड छ है, यो दुईटा बिच चाहिँ के छ डाइसल्फाइड बोन्ड छ। पापेनले चाहिँ ठ्याक्कै है, पापेनले चाहिँ डाइसल्फाइड बोन्डभन्दा माथि चाहिँ ठ्याक्कै के गर्यो इम्युनोग्लोबुलिनलाई क्लिप गर्यो है त, इम्युनोग्लोबुलिनलाई के गर्यो डाइसल्फाइड बोन्डभन्दा माथि चाहिँ ट्याक्कै क्लिप गरेपछि अब कस्तो हुने भयो, अब यहाँबाट चाहिँ के पाउने भयो हामीले, यहाँबाट चाहिँ हामीले के पाउने भयो भन्दाखेरि अब यसलाई मैले अलिक ठुलो फिगर बनाएँ, मैले यहाँ तल बनाउँछु है त। अब यसबाट चाहिँ है, यहीँ मैले सानो बनाएँ, यसबाट चाहिँ हामीले के पायौँ भन्दाखेरि यसबाट चाहिँ हामीले एउटा के पायौँ है, यो दुईटा चाहिँ के भयो सँगसँगै हुने भयो है त ब्ल्याक है, यो चाहिँ यो भयो प्लस के पायौँ हामीले अरू एउटा चाहिँ यहाँ चाहिँ के हो डाइसल्फाइड बोन्ड छ है त, डाइसल्फाइड बोन्ड छ। यस्तो दुईटा फ्रेगमेन्ट पायौँ है त यो प्यापिनले गर्दाखेरि, प्यापिनले त यो ठ्याक्कै डाइसल्फाइड बोन्डभन्दा माथितिर ब्रेक गरिदियो, त्यसैले हामीले चाहिँ के पायौँ है, त्यसैले हामीले चाहिँ दुईटा है त यो एउटा सेपरेट है त, यो एउटा सेपरेट यो एउटा सेपरेट। अनि एन्टिबडी अनि त्यसपछि हामीले यहाँ चाहिँ के हालिदियौँ प्यापिन पनि हालिदियौँ, प्यापिन प्लस के हालिदियौँ प्यापिन प्लस के भन्यो एन्टिजिन हालिदियौँ है त, एन्टिजिन हालिदियौँ। अनि एन्टिजिन हालेपछि एन्टिजिनले चाहिँ गऱ्यो के गर्यो यहाँ चाहिँ बाइन्ड गर्यो है, यहाँ चाहिँ बाइन्ड गर्यो। अनि यो चाहिँ डाइसल्फाइड बोन्ड भएको एरिया चाहिँ क्रिस्टलाइज भएर बस्यो है त, क्रिस्टलाइज भएर यो बटम अफ बिकरमा बस्यो
बटम अप विकरमा भएपछि त्यसैले साइन्टिस्टले के भन्यो भन्दाखेरि यो जुन ठाउँमा एन्टिजिन बाइन्ड भयो है त्यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि एन्टिजिनको फ्र्यागमेन्ट अफ एन्टिजिन बाइन्डिङ है त एफएबी भन्छौँ भन्यो है फ्र्यागमेन्ट अफ एन्टिजिन बाइन्डिङ। अनि जुन ठाउँ चाहिँ यो क्रिस्टलाइज भएर बस्यो त्यसलाई चाहिँ हामी के भन्छौँ फ्र्यागमेन्ट अफ क्रिस्टलाइजेसन भन्छौँ भन्यो है एफएबी बाइन्डिङ। अब एफएबी बाइन्डिङ साइट भनेर मैले कतै पढाएँ भने एन्टिजिनको जहिले पनि के बुझ्नु त्यो साइडमा चाहिँ के भन्छ एन्टिजिन बाइन्ड हुन्छ है। अब के गर्यो सुरुमा बेसिक स्ट्रक्चर यो के भयो हेभी चेन यो के भयो हेभी चेन अनि त्यसपछि यो के भयो यो चाहिँ के भयो लाइट चेन हेभी चेनको यो के भयो भेरिएबल रिजन एकपल्ट फेरि रिभिजन है यो नि के भयो भेरिएबल रिजनमा के हुन्छ भेरिएबल रिजनमा चाहिँ एन्टिजिन फिक्स हुन्छ यो के भयो कन्स्ट्यान्ट रिजन 1 यो के भयो कन्स्ट्यान्ट रिजन 2 यो के भयो कन्स्ट्यान्ट रिजन 3 है त। हेभी र लाइट चेन बिच के हुन्छ डाइसल्फाइड बोन्ड हुन्छ हेभी र हेभी पनि बिच पनि एउटा डाइसल्फाइड बोन्ड हुन्छ त्यो डाइसल्फाइड बोन्ड भएको रिजनलाई चाहिँ हामीले के भनिन्छ हिन्ज रिजन भनिन्छ अनि ठ्याक्क एउटा चाहिँ अनि एउटा हामीले यदि एन्टिबडीलाई लियौँ है साइन्टिस्टहरूले चाहिँ पहिला थाहा थिएन कुन पोर्सनमा एन्टिजिन बाइन्ड हुन्छ भनेर त्यसरी उनीहरूले चाहिँ पापिन भन्ने लिए है यो भनेको एउटा प्रोटियोलाइटिक इन्जाइम हो अनि यसले चाहिँ कहाँ ब्रेक गर्ने जस्ट हिन्ज रिजनभन्दा माथि चाहिँ के गर्यो एन्टिबडीलाई के गर्यो ब्रेक गरिदियो है जसले गर्दाखेरि हामीले चाहिँ दुईवटा के पायौँ अनि उनीहरूले चाहिँ के कन्क्लुड देखायो भन्दाखेरि पापिन हाल्दाखेरि दुईवटा है यो पनि एउटा के भयो फ्र्यागमेन्ट अफ एन्टिजन बाइन्डिङ यो पनि एउटा के हो फ्र्यागमेन्ट अफ एन्टिजन बाइन्डिङ त्यसैले दुईवटा फ्र्यागमेन्ट अफ एन्टिजन बाइन्डिङ साइड पायौँ प्लस एउटा फ्र्यागमेन्ट अफ क्रिस्टलाइजेसन किनकि यो पोर्सन चाहिँ के भयो क्रिस्टलाइज भयो योभन्दा तलको यो पोर्सन है योभन्दा तलको पोर्सन चाहिँ के भयो क्रिस्टलाइज भएर बस्यो है अनि दुईवटा चाहिँ के भयो एफएबी फ्र्यागमेन्ट अफ एन्टिजिन बाइन्डिङ साइट पायो है यति चाहिँ जान्नु पर्यो। अनि त्यसपछि भेरिएबल रिजनमा पनि है भेरिएबल रिजनमा नि तिमीहरूले देखिराखौ यति यो छोटो एरिया है भेरिएबल यो त मैले हिजो नि भनिदिई भएँ है भेरिएबल रिजनमा पनि एउटा स्पेसिफिक एरिया मात्रै हुन्छ है भेरिएबल रिजनको पनि म यहाँ लेखिदिन्छु है भेरिएबल है त भेरिएबल रिजनको पनि एउटा के हुन्छ स्पेसिफिक एरिया हुन्छ है भेरिएबल रिजनको पनि के हुन्छ एउटा स्पेसिफिक एरिया हुन्छ भेरिएबल रिजनभित्र पनि स्पेसिफिक एरिया हुन्छ जहाँ चाहिँ के हुन्छ एन्टिजिन बाइन्ड हुन्छ है त जहाँ चाहिँ एन्टिजिन बाइन्ड हुन्छ त्यो रिजनलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि प्याराटोप भनिन्छ है प्याराटोप भनिन्छ किनकि यसले चाहिँ एन्टिजिनको केसँग बाइन्ड गर्ने हो यसले चाहिँ एन्टिजनको इपिटोपसँग बाइन्ड गर्ने हो भनेपछि के बुझ्नु पर्यो भेरिएबल रिजनमा पनि के हुन्छ एउटा स्पेसल एरिया हुन्छ जहाँ चाहिँ एन्टिजिन बाइन्ड गर्ने हुन्छ है त्यसलाई चाहिँ भन्छ प्याराटोप। हुन त भेरिएबल रिजन भनेपछि के हुन्छ हामीले त्यो रिजन चाहिँ सब डिफ्रेन्ट ब्याक्टेरियाको लागि डिफ्रेन्ट इम्युनोग्लोबुलिनको लागि चाहिँ के हुन्छ डिफ्रेन्ट हुन्छ है त साल्मोनेलाको लागि बनेको एन्टिबडीको डिफ्रेन्ट हुन्छ भेरिएबल रिजन तर हरेक भेरिएबल रिजनभित्र पनि एउटा स्पेसिफिक एरिया मात्रै हुन्छ जहाँ चाहिँ एन्टिजिन के हुन्छ बाइन्ड हुन्छ त्यो रिजनलाई चाहिँ के भनिन्छ प्याराटोप भनिन्छ र त्यो प्याराटोपले चाहिँ एन्टिजिनको सबै एन्टिजिनसँग होइन ब्याक्टेरिया होइन सबै ब्याक्टेरियासँग बाइन्ड गर्ने होइन स्पेसल रिजन अफ ब्याक्टेरिया जस्तै लाइपोपोलिसेक्राइडको कुनै स्पेसल एरिया होला पेप्टिडोग्लाइकेनको कुनै स्पेसल एरिया होला त्यसलाई चाहिँ हामीले के भनिन्छ इपिटोप भनिन्छ त्योसँग बाइन्ड गर्ने हो है त ल। अनि त्यसपछि यो भयो अनि त्यसपछि प्रोटियोलाइटिक इन्जाइम भयो एमएचसी अनि त्यसपछि एफएबी यो पनि तिमीहरूले बुझ्यौ है त ल त्यसपछि थ्याङ्क यू।